नमस्कार तपाईहरुलाई स्वागत छ टेक्निक दाजुको नयाँ भिडियोमा आज एउटा लेटेस्ट न्यूज आएको छ गुगल ले प्ले स्टोरबाट इसेवालाई हटाएको छ विभिन्न कारण देखाउँदै इसेवा एपलाई चाहिँ गुगल ले आफ्नो प्ले स्टोरबाट हटाएको हो र अहिले तपाईले यो भिडियो बनाउँदाखेरिको समयमा तपाईले अथवा प्ले स्टोरमा तपाईले चाहिँ इसेवा एप खोज्नु भयो भने तपाईले इसेवा एपलाई भेट्नु हुन्न र इसेवामा विभिन्न सिक्युरिटी प्रब्लम भए कारणले चाहिँ इसेवामा चाहिँ विभिन्न किसिमको समस्या सिक्युरिटी थ्रेटहरू देखिएको कारणले चाहिँ गुगलले इसेवालाई प्ले स्टोरबाट हटाएको जानकारी दिएको छ जुन चाहिँ इसेवा प्रयोगकर्ताको लागि एकदम ब्याड न्यूज हो र इसेवा प्रयोगकर्ताहरूले अब इसेवा एप प्ले स्टोरमा पाउने छैनन् तत्कालको लागि सिक्युरिटीका समस्याहरू इसेवाका प्रब्लमहरूलाई सल्भ गरिसकेपछि पुनः आउन सक्ने सम्भावना भने छ र तर अहिले इसेवा प्रयोगकर्ताहरू धेरै अनलमा परेका छन् इसेवामा एकाउन्ट खोलेका मान्छेहरूले चाहिँ अब नयाँ अपडेटहरू नपाउने भएका छन् र इसेवा एप पनि अब प्ले स्टोरमा नपाउने भएका छन् यदि तपाईँको पनि इसेवामा एकाउन्ट छ भने तपाईँले कुनै पनि किसिमको चाहिँ पिर नलिनु होला किनभने इसेवाले आफ्नो सिक्युरिटीमा राम्रो डेभलप गर्यो र फेरि गुगल प्लेमा ल्याउन सक्यो भने इसेवामा कुनै पनि समस्या आउने छैन त्यसै कारणले अहिले तत्काललाई भने गुगलले प्ले स्टोरबाट इसेवालाई हटाएको छ र यो नै एउटा न्युज हो जुन न्युज चाहिँ अहिले ले नेपालभरि नै अहिले तल्का मचाइरहेको छ तपाईँ पनि यदि इसेवा प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ प्ले स्टोरमा इसेवालाई खोजेर अहिले यो भिडियो बनाउँदाखेरिको समयमा इसेवा एप भन्ने प्ले स्टोरमा छैन गुगलले इसेवालाई डेन्जर एप अथवा चाहिँ सिक्युरिटी प्रब्लम देखाएर चाहिँ हटाइसकेको छ भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला भिडियोलाई सेयर गर्नुहोला धन्यवाद जय नेपाल।